सेल्फी रोडमा अहिले त के प्रायः त्यस्तो मान्छे नहुँदो रहेछ, पुरै खाली खाली हुँदो रहेछ, तर यहाँ कलर सल्लाहहरू चाहिँ कपाल हामी पनि त होइन सविताको छेउमा है सबै एक राउन्ड गेडी सेडी हानेर अनि जानुपर्छ मजाले कोन हे कोन तपाईँको बे भइसक्यो मुला म मात्र बिल्लै हिँड्छु बल्लै हेर्दैछ सबैले उमेरै के गर्ने भकले पनि के गर्नु सकिन्छ जानेलाई रोक्न सकिँदैन त्यहाँ चाहिँ खतरा एक्सिडेन्ट भएछ है फेरि एनएस बाइकले ककलाई कहाँ ठोकिएछ एनएस बाइकहरू सो त्यही भएर राइड सेफ भाइ राइड सेफ बुझ्यो बुझिकल हो त्यही हो चाहिँ हामी पत्री टुल्दैछौँ अहिले हामी ट्राभलिङ भनेको पत्रीमा पत्री चल रे पत्रीको ट्राभलिङ कस्तो गाह्रो बिस्तारै हामी पनि राइड सेफ गर्नुपर्छ
So guys, I'm just like finally Ambadi Mansumai na. So Ambadi ko look six sa dekhna sak mansa. So I'm here. I forgive my Ambadi. So I'm just into this one. So I'm dancing. I'm sunset sa or sangay. Yeah.